नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। सुरु गरौं शत प्रतिशत समाचार। अन्य पार्टीको तुलनामा नेकपा एमालेको सबैभन्दा राम्रो उपस्थिति भएको बागमती प्रदेशमा आधा भन्दा बढी पालिकामा हार। यसअघि 64 पालिकामा जितेको नेकपा एमाले 26 पालिकामा खुम्चियो। कतिपय स्थानमा भने गठबन्धनको प्रयत्न हुँदा समेत एमाले जोगाएको छ साथ। काठमाडौँमा यस पटक नेपाली कंग्रेसले 7, नेकपा एमाले 2 स्थानमा जितेको छ भने माओवादी केन्द्रले 1 स्थान पनि जित्न सकेन। मतगणना भइरहेको काठमाडौँ महानगरमा ठूलो मतान्तरका साथ एमाले पछाडि छ। काठमाडौँ महानगरको नेतृत्व लिएको एमालेका लागि यो महानगर गुमाउनु पर्दा राजनीतिक साख घट्ने। पार्टी निर्माण भएको 8 महिनामा स्थानीय तह निर्वाचनमा सहभागी बनेको नेकपा एकीकृत समाजवादीले अपेक्षाकृत नतिजा प्राप्त गर्न सकेन। गत शुक्रबार 753 स्थानीय तहको नेतृत्वका लागि संविधान जारी भएपछि दोस्रो पटक स्थानीय तह निर्वाचन शान्तिपूर्ण सम्पन्न भएर मतगणना कार्य अन्तिम चरणमा। विशेष प्राथमिकता र चासो भएको काठमाडौँ महानगरपालिकामा पनि करिब 70% गणना सम्पन्न। विगतको निर्वाचनको तुलनामा यस पटकको स्थानीय तहको निर्वाचन शान्तिपूर्ण तरिकाले सम्पन्न भएको निर्वाचन आयोगको दावी। एमालेबाट विभाजित हुँदा 23 पालिका प्रमुखले एकीकृत समाजवादी रोजेका थिए भने अहिलेको स्थानीय तह निर्वाचनमा उक्त संख्या 17 सीमित। नेकपा एमालेबाट विभाजित बनेर गत वर्ष भदौमा नयाँ पार्टी बनेको नेकपा एकीकृत समाजवादीले पार्टी निर्माणको 1 वर्ष नपुग्दै स्थानीय तह निर्वाचनको गर्नु पर्यो सामना। नेकपा एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादी हाल 5 दलीय सत्ता गठबन्धनमा आबद्ध। पहिले नेकपा एमाले जितेका पालिकामा एकीकृत समाजवादीले स्वाभाविक रूपमा आफ्नो दावी रहेको बताए पनि गठबन्धनबीच करिब 25% पालिकामा मात्र चुनावी तालमेल। एमालेबाट विभाजित हुँदा प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र सदस्य गरी करिब 1500 जनप्रतिनिधि रहेको नेकपा एकीकृत समाजवादीले त्यो संख्यामा भने गरेको छ केही प्रगति। चुनावी तालमेल गरेको सत्ता गठबन्धनभित्र गडबडको आशंका गर्दै एकीकृत समाजवादीले अपेक्षाकृत नतिजा प्राप्त गर्न नसकेको पार्टीकै शीर्ष नेताहरूको दावी। सबै पालिकाको नतिजा सार्वजनिक भएपछि पार्टी स्थायी कमिटीको बैठक बसेर त्यसको गम्भीर समीक्षा गर्ने उल्लेख। निर्वाचनको समयमा केही ठाउँमा झडपहरू भए पनि विगतको तुलनामा यस पटक सो कार्यहरू कम भएको आएको ठम्याई। धेरैजसो पालिकाको मतगणनाको नतिजा सार्वजनिक भई नयाँ जनप्रतिनिधिहरूद्वारा कार्यभार सुरु। मतदाता शिक्षाको कमीको कारण सम्पन्न स्थानीय तह निर्वाचनमा लगभग 10% मतबदर हुन सक्ने सम्भावना रहेको पर्यवेक्षकहरूको दावी। भ्यू चाउरको अर्थ नबुझ्नेहरूले यसको विरोध गर्ने गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। भ्यूटारको अर्थ र महत्त्व नबुझेकै कारण नेपाली कङ्ग्रेसले आफ्नो स्थानीय तह निर्वाचन सम्बन्धी घोषणापत्रमा भ्यूटार बनाउँदैनौ भनेर उल्लेख गरेको अध्यक्ष ओलीको जिकिर। भ्यूटारको विरोध गरेको भन्दै नेपाली कङ्ग्रेसलाई फ्रान्समा बनाएको इफिल टावरले अर्बौँ आमदानी दिएको ओलीको भनाइ। धान, मकै, कोदो, लिची नफल्ने फ्रान्सको इफिल टावर, वासिङटन टावर र अन्य ठाउँमा रहेका टावरहरूले अर्बौँ आमदानी दिने गरेको ओलीको कटाक्ष। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा नेपाली उत्पादनको प्रबन्धनमा ध्यान दिइने नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाइ। आफूहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएको सुझाव अनुसार उद्योग मन्त्रालय अन्तर्गत प्रधानमन्त्री नेपाली उत्पादन प्रबन्धन कार्यक्रमको नाममा छुट्टै परियोजना आउने थापाको जिकिर। यस अन्तर्गत कृषि, खाद्यान्न, वन पैदावार, जडीबुटी, औषधि निर्माण तथा हस्तकला लगायतका क्षेत्रमा काम हुने उहाँको उल्लेख। नेताहरूको कुर्सी मात्रै जोगाउने राजनीतिक स्थिरताले केही दिन नसकिने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष स्वर्णिम वाग्लेको विचार। देश विकासका लागि नीतिगत सुनिश्चितता आवश्यक रहेको भन्दै देशको विद्यमान पद्धति र प्रणालीमा सुधारको आवश्यकता रहेको वाग्लेको भनाए। विकासका लागि 5 वर्षको नभई 25 वर्षको योजना बनाउनु परेमा राष्ट्रिय योजना आयोगकी पूर्व सदस्य उषा झाको जोड। नेपालमा काम गर्न नीतिको कमी नभए पनि प्रशासनिक प्रक्रियामा ढिलो हुने गरेको उहाँको भनाइ। महिलासँग राज्य कार्यक्रमलाई समेटेर बजेट ल्याउने योजना रहेको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलको उल्लेख। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पौडेलद्वारा आइतबार पत्रकारसँगको कुराकानीमा महिलासँग राज्य कार्यक्रमलाई समेटेर बजेट ल्याउने योजना रहेको उल्लेख। आगामी वर्षको बजेटमा वितरणमुखी योजनामा सामाजिक सुरक्षा भत्ताका कार्यक्रमहरू बढाउँदै लैजाने योजना रहेको जिकिर। आगामी कार्यक्रमहरूमा विपन्न, असहाय र आर्थिक स्थिति कमजोर भएकाहरूलाई सहायता दिने योजना रहेको भन्दै यस्ता कुरामा विवाद गर्न जरुरी नरहेको भने। आगामी आर्थिक वर्षको बजेट मुलुकभित्र उत्पादन बढाउने, पूर्वाधारको विकास गर्ने र क्षमतामूलक वितरण गर्ने दिशामा अग्रसर रहेको उपाध्यक्ष पौडेलको दावी। स्वास्थ्य, शिक्षा, रोजगारमुखी क्षेत्रमा हरेक वर्ष सरकारले बजेट ल्याउने गरिरहे पनि त्यसको चर्चा हुन नसकेको पौडेलको गुनासो।
आगामी आर्थिक वर्षको लागि 17 खर्ब 23 अर्ब रुपियाँ बराबरको बजेट ल्याउने तयारी गरिरहेको सरकारले आगामी मंगलबार आर्थिक वर्षको नीति तथा कार्यक्रम घोषणा गर्दै नाबालिकहरूमाथि हुने बलात्कार लगायतका जघन्य अपराधका घटनामा हदम्याद लगाउने कानूनी व्यवस्था तत्काल हटाउन सरकारसँग महिला सांसदहरूको माग सो घटनाको अनुसन्धानका लागि सरकारले हदम्याद हटाउने गरी तत्काल कानून संशोधन नगरी आफूहरूले संसदमा संकल्प प्रस्ताव ल्याउने एमालेकी सांसद बिन्दा पाण्डेको चेतावनी हदम्याद लगाउने हो भने पनि पीडितले मुख खोलेको वा घटना सार्वजनिक भएको दिनबाट मात्र हदम्याद लगाउन उपयुक्त हुने पाण्डेको धारणा महिलामाथि हुने यौनजन्य हिंसाको घटना बढ्दै गए पनि त्यसलाई नियन्त्रण गर्न सरकारले नसकेको भन्दै सांसद पाण्डेको आक्रोश सौन्दर्य प्रतियोगिताका आयोजकले अपराध गरेको भन्ने कुरा स्वतः सिद्ध भएकाले घटनाका पीडित ती युवतीलाई तत्काल न्याय दिन सरकारसँग नेपाली कङ्ग्रेसकी सांसद पुष्पा भुषालको माग अपराधीलाई अनुसन्धान गरी तत्काल कारवाही गर्न पनि ढिलाइ नगर्न सरकारलाई सांसद भुषालद्वारा सचेत अपराध कर्मीमा लागेकाहरूलाई सरकारले कुनै पनि बहानामा अनुसन्धानको दायरामा ल्याउन आलटाल गर्न नमिल्ने चिकित यौन हिंसामा परेकाहरूलाई तत्काल राहत दिने व्यवस्था पनि कानूनमै उल्लेख गर्न सरकारलाई नेकपा माओवादी केन्द्रकी सांसद अमिता थापा मगरको दबाव मनोरञ्जन र अनौपचारिक क्षेत्रका महिलाहरू यौन हिंसाका कारण प्रताडित हुनु परेको र त्यसको अन्त्यका लागि राजनीतिक पार्टीले पहल गर्नुपर्ने उल्लेख संसदीय सुनवाई समितिद्वारा बङ्गलादेश म्यानमार र ओमानका लागि सरकारद्वारा प्रस्तावित राजदूतहरूको नाम अनुमोदन आइतबार समितिको बैठकद्वारा सरकारले बङ्गलादेश म्यानमार र ओमानका लागि प्रस्तावित त्रय राजदूत क्रमशः घनश्याम भण्डारी हरिशचन्द्र घिमिरे डोरनाथ अर्यालको नाम अनुमोदन आफ्नो कार्यकालमा बङ्गलादेशमा छात्रवृत्ति अध्ययनरत नेपालीहरूको संख्यालाई बढाउने र त्यहाँ देखिएका नेपालीहरूको समस्या समाधान गर्ने बङ्गलादेशका लागि प्रस्तावित राजदूत घनश्याम भण्डारीको भनाई नेपाल र बङ्गलादेशको सार्वजनिक कूटनीति र जनस्तरको सम्बन्धलाई प्रगाढ बनाउन पहल गर्ने पनि भण्डारीको दावी नेपाल पर्यटन बोर्ड र लुम्बिनी विकास कोष र अन्य सरकारवाला निकायसँग समन्वय गरी लुम्बिनी जाउँ अभियानको रूपमा सञ्चालन गर्ने म्यानमारका लागि प्रस्तावित नेपाली राजदूत हरिशचन्द्र घिमिरेको प्रतिबद्धता म्यानमार स्थित नेपाली राजदूतावासमा पर्यटन सम्पर्क व्यक्ति तोकी नेपालको पर्यटन सम्बन्धी सूचना जानकारीको शीघ्र र निरन्तर रूपमा प्रभाव गर्ने कुरामा जोड दिने घिमिरेको उल्लेख नेपाल र ओमान सरकारबीच भएका सम्झौताहरू कार्यान्वयन गर्न विशेष पहल गर्ने ओमानका लागि प्रस्तावित नेपाली राजदूत डोरनाथ अर्यालको भनाई थाँती रहेका श्रम सम्झौता अघि बढाउन र नेपालमा ओमानको राजदूतावास खोल्नको लागि पनि पहल गर्ने कुरामा विशेष जोड दिने पनि अर्यालको उल्लेख सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढीमा गठबन्धनका दुवै उम्मेद्वार पराजित आइतबार सार्वजनिक गरिएको अन्तिम मतपरिणाम अनुसार प्रमुखमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल र उपप्रमुखमा नेकपा एमालेको उम्मेद्वार कन्दकला राणा विजय काङ्ग्रेस निकै बलियो मानिएको धनगढीमा गठबन्धन गर्दा पनि नेपाली काङ्ग्रेसका प्रमुख उम्मेद्वार भारी मत अन्तरले पराजित गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रकी उपप्रमुखकी उम्मेद्वार शान्ति अधिकारी क्षेत्री एमालेको उम्मेद्वार कन्दकला राणासँग पराजित नेपाल भ्रमणमा आएको अमेरिकी उपविदेश मन्त्री उज्रा जयाको टोली आइतबार बिहानैदेखि भेटघाटमा व्यस्त नेपाल भ्रमणमा शुक्रबार आएको अमेरिकी उपविदेश मन्त्री उज्रा जयाको टोलीले प्रधानमन्त्री परराष्ट्र मन्त्री र गृहमन्त्रीसँग गरेको छलफल शनिबार बौद्ध शिविरबाट फर्केर जयाको टोली कमलादी स्थित अमेरिकी राजदूत निवासमा झण्डै 2 दर्जन अधिकारी सम्मिलित रात्रिभोजमा भएको थियो सामेल सङ्कट उन्मुख अर्थतन्त्र रहेको अवस्थामा सरकारले आगामी आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रम कस्तो ल्याउँछ भन्ने सबैको चासो विदेशी मुद्रा सञ्चितमा कमी उच्च व्यापार घाटा बजारमा बैङ्किङ तरलता जस्ता समस्या देखिएका बेला आगामी आर्थिक वर्षको बजेटमा बढेको देखिन्छ सबैको चासो निर्वाचनको सरगर्मी नसकिँदै अहिले पुनः नयाँ आउने बजेटका कारण उद्योगी व्यवसायी मात्र नभई आम मानिसहरूमा समेत आगामी बजेट कस्तो आउला भन्ने उत्सुकता पूर्व अर्थमन्त्री तथा अर्थविदहरूद्वारा मुलुकको अर्थतन्त्र समस्यामा रहेकाले विगतका वर्षहरूको जस्तो सुन्दा रमाइलो लाग्ने र आवश्यकताभन्दा ठूलो आकारको बजेट ल्याउन नहुने सुझाव चालु आर्थिक वर्षमा अघिल्लो सरकारले 16.5 खर्बको बजेट ल्याए पनि गएको 8 महिनामा 50% पनि बजेट खर्च हुन सकेन नेपाल टेलिकमको 4G सेवाका ग्राहक सङ्ख्या 1 करोडभन्दा बढी 2078 चैत महिनाको विवरण अनुसार 4G ग्राहक आधार अनुरूप 1,04,21,976 यस अवधिमा कम्पनीका 3G ग्राहक आधार 94,82,580 समग्रमा कम्पनीका मोबाइल सेवा प्रयोगकर्ता 2,20,91,785 भएकोमा बाँकी 21,87,229 2G प्रविधिका ग्राहक 2078 फागुनमा 4G ग्राहक आधार 98,93,874 र 3G ग्राहक आधार रहेको थियो 79,43,729
2073 पौष 17 गति बाट काठमाडौँ र पोखराबाट सुरु गरेको 4G सेवालाई 2076 असोज 15 गतेदेखि अत्याधुनिक प्रविधिमा अपग्रेड गरी देशभर विस्तार। सरकारले लिएको आयात प्रतिस्थापनको नीतिका कारण वैशाख महिनामा घटेको छ आयात। मासिक 1.5 खर्ब बढीको वस्तु आयात हुँदै आएकोमा वैशाखमा सबैभन्दा कम आयात। नेपालले वैशाख महिनामा 1,37,99,00,000,00,000 11,00,00,000 रुपियाँको वस्तु गरेको छ आयात। यसअघि चैत महिनामा नेपालले 1,57,92,71,00,000,00,000 रुपियाँको वस्तु गरेको थियो आयात। चालु आर्थिक वर्षको सबैभन्दा बढी मङ्सिर महिनामा 1,88,11,39,00,000 रुपियाँ बराबरको गरेको थियो आयात। आगामी बजेटका लागि अर्थ मन्त्रालयको बजेट निर्माण समूह आय व्ययको रुजुसहित अन्तिम मस्यौदा तयार गर्ने क्रममा अर्थ सचिव राष्ट्रिय योजना आयोगका उपाध्यक्ष सहितको टोली बसेर आय व्ययको कुल रुजुसहित रातो किताबलाई सोमबारसम्म अन्तिम रूप दिने तयारी। बजेटमा पूर्वाधार सम्बन्धी कुनै पनि महत्वाकांक्षी योजना नहुने अर्थ मन्त्रालयको भनाइ। बिना स्रोतको अधिक आयोजना हुँदा कार्यान्वयन नहुने र बजेट असफल हुने भएकाले महत्वाकांक्षी योजना नराखिएको मन्त्रालयको दावी। साना आयोजनालाई प्रदेश र स्थानीय तहमा जिम्मा लगाइने र ठुला आयोजना मात्रै केन्द्र सरकारले हेर्ने गरी बजेट तयार हुँदै नेपाल राष्ट्र ब्याङ्कद्वारा चालु आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिमाथिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गर्न ढिलाइ। केन्द्रीय बैङ्कले जेठको पहिलो साताभित्रै समीक्षा सार्वजनिक गर्ने आन्तरिक तयारी सुरु गरे पनि भएको हो ढिलाइ। अर्थमन्त्री जनार्दन शर्मा र गभर्नर महाप्रसाद अधिकारी बीचको मतभिन्नताका कारण मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा प्रभावित। गत वर्ष जेठ 4 गते सार्वजनिक मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा यस वर्ष कहिले गर्ने भन्ने बारे अझै टुङ्गो लाग्न नसक्दा अन्य वित्तीय नीति निर्माणमा समेत बाधा उत्पन्न हुने शंका। युक्रेन युद्ध कूटनीतिक माध्यम मार्फत मात्र समाधान गर्न सकिने युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीको भनाइ। राष्ट्रिय टेलिभिजनमा बोल्दै युद्ध मैदानमा आफ्नो देश विजय हुने दावी गर्नुभएको बीबीसीको उल्लेख। पछिल्लो समयमा रुसी सेनाले पूर्वी युक्रेनलाई केन्द्र बनाएर गरिरहेको छ आक्रमण। सेभेरो दुनेत्सक र वरपर भीषण लडाईँ भइरहेको छ। रुसी सेनाले लुहान्सक क्षेत्रलाई कब्जा गर्न गरिरहेको छ प्रयास। दक्षिणी बन्दरगाह सहर मारियोपोलमा भएको लडाईँको अन्त्य भएपछि रुसी सेना अन्य क्षेत्रमा केन्द्रित। रुसी सेनाहरूले सेभेरो दुनेत्सकलाई बिस्तारै घेरेपछि त्यहाँ ध्वस्त पारिरहेको स्थानीय गभर्नरको भनाइ। युक्रेनी सेनाले फ्रन्टलाइनमा 11 वटा आक्रमणलाई विफल पारिदिएको जेलेन्स्कीको भनाइ। विश्वभरका 12 देशमा मङ्कीपक्सका 80 भन्दा बढी केसहरू पुष्टि। विश्व स्वास्थ्य संगठन WHO द्वारा कुनै पनि देशको नाम नलिकन थप 50 संदिग्ध केसहरू अनुसन्धान भइरहेको उल्लेख। अमेरिका क्यानाडा र अस्ट्रेलिया बाहेक 9 वटा युरोपेली देशहरूमा संक्रमण पुष्टि। मध्य तथा पश्चिम अफ्रिकाका दुर्गम क्षेत्रमा मङ्कीपक्स बढी मात्रामा देखियो। अस्ट्रेलियाका नयाँ नेताद्वारा जलवायु नीतिमा ठूलो परिवर्तन गर्दै देशलाई नयाँ दिशामा लैजाने प्रतिबद्धता व्यक्त। विपक्षी केन्द्र वामपन्थी लेबर पार्टीसँग शनिबारको चुनाव जितेका एन्थोनी अल्बानिजद्वारा अस्ट्रेलिया नवीकरणीय ऊर्जाको महाशक्ति बन्न सक्ने उल्लेख। अल्बानिजले सोमबार प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने भए पनि संसदमा उनको पार्टीको बहुमत हुन्छ कि हुँदैन भन्ने स्पष्ट नभएको बीबीसीको भनाइ। 3 वर्षको रेकर्ड ब्रेक डढेलो र बाढीका घटनाहरूपछि मतदाताहरूको लागि जलवायु परिवर्तन प्रमुख चिन्ताको विषय। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।